Hello everyone, welcome to my YouTube channel. म हुँ जिना र आशा गर्छु तपाईं सबैजना सन्चै हुनुहुन्छ होला। र आज सन्डे र आज छुट्टीको दिन के गरौँ जस्तो लागेर मैले चाहिँ हजुरहरुको लागि भनेर चिकन मासुको अचार बनाउने रेसिपी लिएर आएको छु, जो एकदमै इजी छ है त। ल मैले यहाँ सुरु गरे मासुहरु लिएर, मासु चाहिँ मैले करिब 10 काटी जति लिएको थिए हैन। तर मैले सबै बनाइन र पहिला मजाले मासु पखाले र त्यसपछि यसलाई सानो स्मल पिसेस यस्तो खालको पिसवा काटे। र अर्को छ यहाँ मसला, यो रहेको छ तोरी, कालो तोरी, खुर्सानी, सुकेको खुर्सानी, र यो जीरा, र यो चाहिँ धनियाको गेडा, र अर्को रहेको छ सौंफ बास्नाको लागि यो चाहिँ, र एउटा कागती लिए, र यो धुलो खुर्सानी फ्लेक्स, चिली फ्लेक्स रहेको छ पिरोवाला, र यहाँनिर मैले लिए अदुवा जो चाहिँ यसरी काटेको छु सानो सानो मसिनो गरेर, र अर्को छ लसुन पनि त्यसरी नै काटे, र अर्को छ यो टिमुरको छोप जो तपाईहरु जोलाई चाहिँ पिरो खानु एकदम मन पर्छ नि, यो पनि एड गर्नु होला जोलाई पिरो खानु मन लाग्छ। र पहिला मैले मसला यसरी भुटे, एउटा सिंगल गरेर मैले भुटेर चाहिँ राखे। र त्यस्तै गरी यो कालो तोरीको गेडा पनि यसरी नै भुटे हैन। यसको यो कलर जुन ओरिजिनल कलर चाहिँ कालो हुन्छ नि हैन, त्यो चाहिँ बिस्तारै भुट्दै गएपछि सेतो टाइपको देखिन्छ हो, त्यही अनि त्यतिसम्म चाहिँ भुट्नु पर्छ है। धेरै भुट्नु पनि हुँदैन, यसलाई धेरै ठुलो आगो गरेर भुट्नु पनि हुँदैन। र अर्को रहेको छ रातो खुर्सानी, यसलाई पनि सुक्खा नै यतिकै भुटे, यसलाई पनि अलिअलि तातो गरे। र अर्को रहेको छ सौंफ, यसलाई पनि अलिकति भुटे मैले। यो चाहिँ हामीलाई अचारमा चाहिँ बास्नाको लागि काम गर्छ। र सबै मसला भुटिसकेपछि मैले यसरी एउटा सानो मिक्सीमा एउटा गर्दै फेरि यसलाई चाहिँ ग्राइन्ड गरे। सबै चिज एउटा गर्दै, सानो छ नि त त्यही भएर एकैचोटी गर्नु मिल्दैन, र बिस्तारी एउटा गर्दै यसलाई ग्राइन्ड गरिसकेपछि चाहिँ हजुरहरु देखाउँछ है त कतिसम्मको मसिनो हुनुपर्छ। यो धेरै मसिनो पनि गर्नु पर्दैन, यो मसला अलिकति यो रफ खालको भयो भने चाहिँ कस्तो हुन्छ भने मसला लाग्दाखेरि चाहिँ मिठो टेस्ट आउँछ के। ल यतिको चाहिँ मसला पिस्नु पर्छ है, यो धेरै मसिनो पनि छैन, धेरै रफ पनि छैन। सबै पिनेपछि अनि यसमा मैले तेलमा, तोरीको तेलमा यो पञ्चपुरण भन्ने पाउँछ एउटा, सबै चिज मिक्स भएको, त्यो सबै मैले फुराएँ यसमा हैन। र यसरी पिस गरेर काटेको मासुलाई चाहिँ मैले तातो तेलमा राखिदिएँ। बिस्तारै यो राखेर चाहिँ अलिअलि गर्दै भुट्दै जानुपर्छ है त। र भुट्दै गएपछि तपाईको चिकनमा चाहिँ यतिको पानी आउँछ। यो पानी खास हामीले सबै सुकाउनु पर्छ। बिस्तारै भुट्दै गएपछि पानी सुक्दै जान्छ, यतिकै आउँछ हैन। अझै यसलाई अझै भुट्नु पर्छ अनि बिस्तारै छोप्दै भुट्नु पर्छ, किनभने पानी आउँछ नि त, अनि त्यो छोप्दै गरेपछि अलि छिटो पनि हुन्छ। र यसमा मैले राखे बेसार, अलिअलि बेसार राखे फर कलर, र हेल्थको लागि पनि राम्रो छ आजभोलि त बेसार। अनि बेसार राखेर बिस्तारै चलाए अझै भुट्नु पर्छ। यो बनाउनलाई चाहिँ अलिकति पेशेन्स चाहिँ हुनुपर्छ है तपाईमा, अलिकति टाइम लाग्छ तर एकदम मिठो बन्छ बनाउँदै जाँदाखेरि चाहिँ। तपाईले एकचोटी बनाउनु भएपछि चाहिँ फेरि बनाउँदै खानु मन लाग्छ। यो युजुअली चाहिँ हामीले 3-4 महिनासम्म पनि राखेर खान मिल्छ, फ्रिजमा राखेर खानुपर्छ। र अब बिस्तारै छोप्दै पकाएर यतिको पानी सुक्यो, अझै चलाउँदै गए, अझै मिठो कलर पनि आयो बेसार राखिसकेपछि। यो अलि ब्राउन रेड ब्राउन टाइपको हुन्छ हैन। र भुटिसकेपछि चाहिँ मैले यसमा एड गरेँ अघि जुन काटिराखेको अदुवा, मैले सबै राखिन, मलाई धेरै होला जस्तो लाग्यो त्यही भएर। अनि अदुवा पछि राखेँ लसुन,
लसुन चाहिँ सबै राखेँ किनभने लसुन हेल्थलाई पनि राम्रो छ। अदुवा चाहिँ हामीले धेरै खाँदैनौँ घरमा, त्यही भएर मैले थोरै नै राखेँ। र लसुन राखिसकेपछि फेरि यसलाई चलाएँ, एकछिन भुट्नुपर्छ यसलाई। ल हेर्नुहोस् त गाइस, कति राम्रो कलर आएको छ है। यसलाई भुट्दै गएपछि अझै भुट्न बाँकी छ यसलाई। र अब यसमा मैले एड गरेँ अघि पिसेर राखेको यो धनियाको पाउडर र सँगसँगै यो जिराको पाउडर। जिरा पनि मैले धेरै हालिनँ। अनि त्यसपछि यसलाई चलाएँ। हजुरहरूलाई नि यो मसला राखिसकेपछि अझै यो सुक्खा जस्तो भयो भने चाहिँ तपाईँहरूले यो बिचमा तेल थप्नु पनि मिल्छ है त। हजुरले बिचमा अलिअलि तेल थप्दै बनाउँदा पनि हुन्छ। र यसरी चलाइसकेपछि अब यसमा मैले एड गर्छु अघि पिसेर राखेको सौँफ, त्यसलाई पनि एड गरेँ मैले यहाँ। र यो तोरी रहेको छ, पिसेको तोरी, त्यसलाई पनि एड गरेँ। त्यो पनि मैले सबै राखिनँ। र यो रहेको छ खुर्सानी, यसलाई पनि अलिकति रफ नै ग्राइन्ड गरेको थियो मैले। र अब यो सबै राखिसकेपछि अब मजाले भुट्ने। अब सबै भुटिसकेपछि अब लास्टमा मैले नुन हालेँ। नुन पनि हजुरहरूले आफ्नो स्वाद अनुसारको राख्नु होला। यो चाहिँ मैले यो लो सोडियमवाला नुन लिएको हुनाले चाहिँ मैले अलि धेरै नै राखेँ, किनभने लो सोडियमवालामा चाहिँ अलि नुन लाग्दैन रहेछ। त्यही भएर अलिअलि मैले धेरै नै राखेँ यो चाहिँ। र अब चलाउने मजाले। अब यो र मैले अघि कागती पनि देखाएको थिएँ। कागती चाहिँ मैले लास्टमा हाल्छु, यो मासु सेलाइसकेपछि बल्ल। र सेलाएको मासु चाहिँ अनि तपाईँहरूले एउटा हावा नजाने चाहिँ भाँडामा राख्नुभयो भने चाहिँ एकदम लङ टाइमसम्म हुन्छ है। यही नै रहेको छ मेरो आजको मासुको अचारको रेसिपी। आशा गर्छु हजुरले पनि बनाउनुहुन्छ होला र मिठो मानी खानु होला। सजिलो छ। थ्याङ्क यू।